नमस्कार कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ म अफरोज जनता टेलिभिजनको कार्यक्रम सन्दर्भ तपाईँले शनिबार बाहेक हरेक दिन बिहान सात तिस बजे सोही दिन पुन प्रसारण चार तिस बजे र राति नौ तिस बजे हेर्न सक्नुहुनेछ आजको सन्दर्भमा हामीले दक्षिण कोरियामा विगत पाँच छ वर्षदेखि बसेर त्यहाँ कामदारको रूपमा काम गरिरहेका र विभिन्न सङ्घ संस्थामा आबद्ध भएर नेपाल र नेपालीको सेवा गरिरहेका एकजना पात्रलाई हामीले स्टुडियोमा निम्त्याएका छौँ उहाँ अवधेश राज चौरसिया हुनुहुन्छ आउनुहोस् उहाँलाई स्वागत गरौँ अवधेशजी यहाँलाई कार्यक्रममा स्वागत छ त धन्यवाद र तपाईँको सम्पूर्ण टिम लगायत यो लाइभ प्रसारण हेर्नु भएको सम्पूर्ण श्रोताहरूलाई म एकमुष्टै फेरि नमस्कार गर्न चाहन्छु अवधेशजी तपाईँ दक्षिण कोरियामा बस्नुहुन्छ विगत पाँच छ वर्षदेखि त्यहाँ अहिले जब लगभग नेपालबाट पचास साठी हजार जति व्यक्तिहरू त्यहाँ पुग्नु भएको छ त्यहाँ नेपाली मजदुरहरूको कामदारहरूको अवस्था कस्तो छ अहिलेको सन्दर्भमा लगभग तपाईँको पैँतालिसदेखि पचास र अहिले नयाँ जेनेरेसन भनेको साठी हजारसम्म पुग्ने स्थितिमा छन् र अहिले कमादारको आवश्यकता हेर्दाखेरि खे, अहिले कोभिडले गर्दा अहिले न्यून नै छ तर कोभिडको अवस्थामा पनि त्यहाँको अब सोसियल डिस्टेन्स र त्यहाँको वातावरणको हिसाबले अहिले त्यस्तो जोखिम अवस्था देखिएको छैन र साथै त्यहाँको हाम्रो नेपालीहरूको अवस्था के छ कि भन्दाखेरि त्यसलाई राम्रै वातावरण लिनुपर्छ किनभने अरू कन्ट्रीभन्दा त्यहाँ एकदम हरेक कुराको व्यवस्थित छ हरेक कुरामा मध्यनजर छ र सबभन्दा पहिला महत्त्वपूर्ण त्यहाँको समयको म्यानेजिङ हिसाब छ र अर्को कुरा के छ कि तपाईँको बाह्र चौध घन्टाको हरारीमा काम गरे पनि नेपालीहरू त्यतिकै हरासमेन्ट हुँदैन तर एउटा सानोतिनो केस कुनै हुन्छ भने त्यसलाई अब त्यसको आन्तरिक पारिवारिक समस्या अथवा कुनै दबाब अथवा कुनै सिर्जना हुन्छ त्यति बेला मान्छेहरू हरासमेन्ट हुन्छ र त्यो विषयवस्तुमा हामी जुन समुदायबाट भए पनि जहाँ जहाँबाट भए पनि जुन सङ्गठन भए पनि हामी त्यसको लागि नेतृत्व लिइरहेको हुन्छौँ र विभिन्न पहलहरूमा अथवा पुलिसै प्रशासनि निकाय होस् अथवा अदालती प्रक्रिया होस् अथवा दुभा मेन समस्या भनेको त्यहाँ कमादारलाई भाषाको समस्या हुन्छ किनभने यहाँ हामी ग्रामेटिकल हिसाबले पढेको हुन्छौँ र त्यहाँ गइसकेपछि सिधै परिवर्तन हुन्छ जस्तै हाम्रै नेपाली सारांशमै छ सा। सर्टमा म भन्न चाहन्छु नेपाली हाम्रै फ्रान्समा के छ कि भन्दाखेरि हामी ग्रामेटिकल हिसाबले सुध बोल्दा पनि हामी काठमाडौँ भ्यालीमा थरी थरीको भाषा पर्यटन हुन्छ त्यही अन्तर्गत त्यहाँ पनि सिस्टम हुन्छ अब त्यही हिसाबले अलिकति त्यो सन्दर्भमा बढी हामीले अप्ठ्यारो देखेको भाषाको समस्या हो त्यो भाषाको समस्यालाई हामी अब जान्ने बुझ्ने अथवा विभिन्न सङ्घ संस्थामा रहेर नेतृत्व गर्ने अग्रज व्यक्तित्वहरूले हामीले लागि लागिपरेर उहाँको समस्यातिर लागि परिरहेका हुन्छौँ यिनै समस्या जस्तो तपाईँ अब मानौँ कि विगत पाँच वर्ष पहिला जब पहिलोचोटि तपाईँ दक्षिण कोरिया जानुभयो त्यहाँ गइसकेपछि को तपाईँले कस्तो कस्तो चुनौतीको सामना गर्नुभयो एउटा अब नयाँ जाने काम कामदारको लागि के के सिकेर जान आवश्यक हुन्छ भाषाको कुरा त भइहाल्यो अरू पनि के के कुराहरू छन् तपाईँको चुनौती पहिला त्यसपछि केही सुझाव त्यसमा अब भन्दाखेरि मैले भोगेको विगतको कुराहरू र नयाँ जाने जेनेरेसनहरूको समस्या भन्दाखेरि प्याटर्न एउटै हो तर मैले भोगिरहदा र रा, देखिरहँदा समस्या के हो कि त्यहाँ गइसकेपछि समस्या मेन हाम्रो कहाँ अल्झिन्छ भन्दाखेरि मेन थिम भनेको भाषा हो किन भन्दाखेरि हामी भाषा ग्रामेटिकल हिसाबले पढेका हुन्छौँ तर के हुन्छ कि नेपालको इतिहासमा के छ कि भन्दाखेरि अब भाषा पास गरे पनि समस्या त्यहाँ कहाँनिर छ कि भन्दाखेरि पहिलाको रेसियोमा के थियो कि भाषा पास गरेपछि दुइटा प्लेटफर्म हुन्थ्यो जस्तैमा त्यति स्किल टेस्ट भन्दाखेरि तपाईँको अन्तर्वार्ता हुन्थ्यो अन्तर्वार्तामा फेल भए पनि कोरियाले लगिदिन्थ्यो होइन अहिले नयाँ सिचुएसनमा अहिले अन्तर्वार्तामा पानी फालिरहेछ किन भन्दाखेरि भाषाको समस्या थियो okay? कि अब सुरुमा जानै बित्तिकै के हुन्छ कि एउटा समय कहाँ बाँधिएछ भन्दाखेरि पास गरे पनि दुई वर्ष तपाईँको समय दिन्छ दुई वर्षभित्रमा कहिले लाने नलाने त्यसको टुङ्गो लिमिट हुँदैन अनि कतिपय साथीहरूलाई कस्तो भइदिन्छ म आफै तेइस महिना नाघेर गएको कोरिया हो किन भन्दाखेरि भाषा पास गरेर तेइस महिना पछि गएको हो किन किन भन्दाखेरि त्यहाँ भाषाको मेन समस्या हामीले हुन्छ तेइस महिना कुरा त भन्दाखेरि भाषा हाम्रो डिप हुन्छ र डिप भइसकेपछि त्यो भाषालाई उठाउन हामीलाई मेन चुनौतीको सामना गर्ने आवश्यकता हुन्छ अर्को कुरा के हुन्छ कि त्यहाँको हाम्रो वातावरण यहाँको खुल्ला देखेको हुन्छु त्यहाँ हुन्छ किन भन्दाखेरि त्यहाँ त्यस्तो खुल्ला पाइँदैन किनभने एउटा पारिवारिक हिसाब जस्तो देखेर उहाँ उहाँहरूसँग घुलमिल हुन उहाँको वातावरणमा मिल्न र उहाँको रहन सहन र उहाँको खानपिनको समस्या हुन्छ हाम्रो यहाँ खानपिनको परिकार छुट्टै हुन्छ त्यहाँको खानपिनको परिकार छुट्टै हुन्छ त्यस वातावरणमा जानको लागि लगभग पाँच छ महिना यस्तो चुनौतीहरू हामीले झेल्नुपर्ने आवश्यक हुन्छ त्यो वातावरणीय चुनौतीहरू छन् खानपिनको समस्याहरू भाषाको छन् जस्तो अब एउटा मलाई बुझ्न पर्ने र जान्नुपर्ने कुरा के हुन्छ भने जस्तो तपाईँ अब रौटहरमा जन्मिनु भएको मान्छे हुर्किनु भएको मान्छे यस्तो प्राय व्यक्तिहरू चाहिँ मलाई जान्न लागेको जिज्ञासा के हो भने प्राय गल्फ कन्ट्रीहरू जान्छन् तर तपाईँले एउटा कोरियन भाषा सिकेर कोरिया जान्नुभयो त्यो अब तपाईँले के सोच्नुभयो कि अब गल्फ नगएर जस्तो हाम्रोतिर गाउँ घरका मान्छेहरू त मलेसिया कतार दुबई यता उता हुन्छन् तर तपाईँले अब भाषा सिक्छु र म कोरिया नै गएर काम गर्छु भन्ने खालको कसरी सोच्नुभयो तपाईँले त्यसरी एकदम धन्यवाद छ तपाईँले यो प्रश्नलाई र यो प्रश्नसँग म बाँधिएको छु र यही प्रश्नको लागि मैले जहिले नै अभियानमा लागेको छु यो प्रश्नको लागि छ त्यसको लागि म फेरि हृदयदेखि धन्यवाद भन्न चाहन्छु यो भन्दाखेरि जस्तैमा म एउटा तराई समुदायमा जन्मिँदै गर्दा विगतमा म प्लस प्लसूसम्म तराईमै पास गरेँ र त्यसपछि म काठमाडौँतिर आफ्नो पाइला चालेँ काठमाडौँतिर पाइला चाल्दाखेरि म एउटा सानो थिम मेरो के थियो कि आर्ट नाइन क्लासदेखि मैले एउटा समाजलाई परिवर्तनको दिशा देखिरहेको थिएँ किन भन्दाखेरि म एउटा जुन स्कुल लेभलमा पढिरहेछु त्यति बेलादेखि किनभने म एउटा धनी बाउको छोरा छु म हुन त म गरिबै परिवारको छु तर एउटा जुन सोसाइटीमा सोसाइटीमा जुन प्रक्रिया छ नि त्यो प्रक्रियाले हेर्दाखेरि मानौँ कि म मा आफैमा प्रति लिँदैछु त्यो कुरा म एउटा धनी बाउको छोरा छु म एउटा राम्रो कोट अथवा राम्रो पाइन्ट लाएर रा। म यो विद्यालयमा आइरहेछु र यो भाइ बहिनीहरूलाई एउटा भा� सर्ट लाउन अहिले धौधौ बितेछ भन्ने भन्दाखेरि यो समाज कुन दिशामा छ र कसरी परिवर्तन गर्ने र यसलाई कसरी रोक्ने र हामी खोजिरहेका केस हौ भन्दाखेरि त्यसपछि नाइन क्लासदेखि यो कुराहरू मैले खेलि खेलाइराखिरहेको थिएँ दिमागमा र त्यसपछि सबै कुरालाई पारिवारिक आर्थिक हिसाब सहज गर्दै धेरै चुनौतीहरू पनि भयो त्यो कुराहरूलाई मैले पार गर्दै त्यसपछि म काठमाडौँमा होमै काठमाडौँमा आइसकेपछि अब केही गर्नुपर्छ काठमाडौँ त यतिकै सजिलो ठाउँ छैन काठमाडौँमा बस्न यतिकै छैन त्यसपछि मैले समयले बढी मूल्याङ्कन गर्ने मान्छे हो सब सधैँ समयले समयले मैले टार्गेट गरेर हिँड्ने व्यक्ति किनभने आज यहाँसम्म आइरहँदा मलाई समयले ल्याएको हो जस्तै म म काठमाडौँ भ्यालीमा प्रवेश गरेँ त्यसपछि अब कहाँ जाने कहाँ पढ्ने के गर्ने भन्दाखेरि त्यसपछि मलाई चुनौतीको विषय भयो त्यसपछि म भौतारी रहँदै क्रममा लगभग चार पाँच महिना भौतारेँ भी त्यसपछि विभिन्न ठाउँमा बुझ्दै जाँदै क्रममा त्यसपछि ठ्याक्कै म मेगा कलेजमा एडमिसन गरेँ ब्याचलरको फाटीमा मेगा कलेजमा म बिबिएसको लागि एडमिसन गरेँ त्यसपछि म समयलाई कसरी म्यानेज गरेर जाने भन्दाखेरि त्यसपछि दुई हजार चौ तेह्रमा म तेह्रमा पनि इपिएसको यसो बोर्डहरू कतै कतै हेर्दै खे हेर्दै हेर्दै जाँदा अथवा यो जापानहरूको बोर्ड लागेको छ कोरियाहरूको बोर्ड लागेको छ यो भन्दाखेरि के हो विभिन्न कन्सल्टेन्सीहरूमा गएर यसको बुझ्ने किनभने तराई समुदायमा यसको पाँच पनि ऊ छैन कि कसरी कोरिया जाने जापान जाने अस्ट्रेलिया जाने यसको के छ भन्दाखेरि थिम मैले बुझेँ त्यसपछि मैले एनालाइसिस गर्न थालेँ आफ्नो इमेजलाई कसरी अगाडि दिने र यो समाजमा कसरी चिनाउने भन्दाखेरि विभिन्न कन्सल्टेन्सीसँग पहल गर्दै जाने क्रममा त्यसपछि म ब्याचलर पनि जोइन गरेँ त्यसपछि म धेरै दुःख सङ्घर्ष पनि गरेर आएको छु जस्तैमा अब काठमाडौँमा मैले भने नि बस्न सजिलो थिइनँ किनभने एउटा कन्ट्रक्सन लाइनमा आफै काम गरेर आफै हुर्केर पलेर आठ घन्टा सात घन्टा छ घन्टा काम गरेर पनि त्यसपछि तपाईँको कलेज जोइन गर्ने कोरियन भाषाहरूको जोइन गर्ने कोरियन भाषा मैले यस लास्ट लगन खेलबाट मैले पढेको र त्यसपछि मैले यो कुराहरू फोकस गर्दै जाँदा मैले इपिएस सहज तरिकाले पास पनि गरेँ र त्यही चरणमा भुइँसालो पनि आयो भुइँसालोको कारणले गर्दा हाम्रो प्रक्रियाहरू रोक्यो प्रक्रियाहरू रोकिरहँदा पनि अब तेइस चौबिस महिनाको हाम्रो टार्गेट छ अब चौबिस महिनामा हामी जान पनि सकिन्छौँ नजान पनि सकिन्छौँ त्यसपछि हाम्रो दोधारको विषय थियो अब गरे के गरेर बस्ने भन्दाखेरि समाजलाई कसरी आफ्नो बाटो देखाउने भन्दाखेरि म यो कुरा गरिरहेछु भन्दाखेरि त्यसपछि म समाजलाई सेवा गर्छु विभिन्न तहबाट बसेर समाजकै सेवा नेतृत्व गर्छु भने त्यसपछि म नेपाल प्रहरीको वसैँमा पनि गएँ हि महाराजगञ्जबाटै त्यसपछि म सहजै त्यहाँ पनि पास भए र म त्यहाँ ट्रेनिङमा थिएँ ट्रेनिङमा भइरहँदा तेइस महिनापछि ठ्याक्कै कोरियाको मेरो प्रक्रियाहरू सुरु भए भइसकेपछि म सबै प्रोसेसहरू नाम निकालेर म ट्रेनिङ म कोरिया गएँ त्यसपछि मैले त्यसलाई पत्र बुझाएर त्यसपछि म कोरियाको बाटो अपनाएँ किन भन्दाखेरि मेन आवश्यक कहाँ थियो कि भन्दाखेरि कुनै समाज सेवामा लाग्दाखेरि अथवा कुनै परिवर्तनको लागि मेन आर्थिकको भार पर्दो रहेछ भन्दाखेरि हुन त अब प्रहरीबाट त समाज सेवा नै गर्न सकिन्छ देशको रक्षा नै गर्न सकिन्छ तर समाजले चाहेको आर्थिक भार हो तर आर्थिक भारले त हामी सक्दैनौँ त्यहाँबाट किनभने एउटा आफ्नो परिवारलाई मात्र सीमित गर्न सक्छ सरकारी जागिरलाई प्रहरीको जागिरलाई एउटा सेटल जागिर रूपमा हामी लिन्छौँ लिन्छौँ तर घर परिवारको मान्छे हेर्दाखेरि यो जागिर छोडेर असैको जागिर छोडेर कुरा छ नजाऊ भनेर घरको मान्छेले सम्झाउन गाउँ समाजको समाजको मान्छेले केही भनेन गाउँ समाजको मान्छेहरू भन्दाखेरि त्यो त प्रश्न गर्यो क यतिकै लेभलमा आइसकेपछि यतिकै किन छोड्नुहुन्छ तर मेरो घर परिवारबाट पनि अब त्यही कुराहरू हुन्थ्यो किनभने भन्दाखेरि विगतमा यो विषयमा मेरो धेरै प्रश्नहरू जोडेको छ अलिकति राजनीतिक विषयहरू पनि जोडेको कुराहरू पनि छ राजनीतिक विषयमा पनि त्यो सामाजिक विषयमा छ किनभने भन्दाखेरि दुई हजार सत्रिस सालको चुनावमा यसै भइरहँदा म एउटा सामाजिक अभियन्ताको हिसाबले अथवा समाजमा नेतृत्व गरिरहँदा पनि सत्रिस सालमा यस्तै चुनावकै महलमा मलाई खुट्टामा गोली समेत हानेर हातको नासा काटेर पनि फालिदिएको पनि थिएँ नुँँँ� त्यति बेला त्यस्तो प्रक्रिया पनि दुखै उनीहरू पनि भयो थी तर त्यस त्यो कारणले गर्दा मेरो परिवारको अलिकति समस्या कहाँ थियो कि भन्दाखेरि अब यतिकै गरिरहँदा पनि अब तपाईँ कानुनी प्रक्रियामा गइसकेपछि तपाईँले कानुनको दायराले चल्नुपर्छ त्योभन्दा बरु तपाईँलाई बाहिर फोरेन कन्ट्री नै तपाईँको लागि उचित छ भन्दाखेरि परिवारहरूबाट पनि सपोर्ट मिल्यो र यो कुरालाई मध्यनजर गर्दै र अर्को कुरा चुनौती के थियो कि म समाजलाई केही दिन सक्छु भने आर्थिक मलाई चाहिएको आवश्यक हो त्यसको लागि म कोरियाको बाटो अपनाएँ त्यसपछि म कोरिया गइसकेपछि चार पाँच महिना जति तपाईँ कोरियामा बसिसकेपछि तपाईँले अरू विभिन्न सङ्घ संस्थामा पनि आबद्ध भएर काम गरिराख्नु भएको छ कुन कुन संस्थामा आबद्ध हुनुहुन्छ र के कस्तो अब आफ्नो व्यक्तिगत बाहेक त्यहाँ सामाजिक सेवाहरूमा के कस्तो अरू कार्यहरू गर्नुहुन्छ तपाईँ जस्तै सामाजिक सेवामा भन्दाखेरि म पाँच छ महिनापछि एउटा सानो मैले त्यहाँ गइसकेपछि एउटा सानो अभियान मैले लिएको थिएँ त्यो एउटा अनाथालयको लागि मेरो रटमै छ त्यो त्यो अनाथालयको लागि मैले अभियान चल्दाखेरि त्यहाँ एउटा मोडेलिटी हिसाबमा मान्छेहरू मलाई देख्यो हेऱ्यो नजरमा यो व्यक्ति को हो कहाँबाट आयो कसरी आयो त्यसपछि चिटपरिचित हुँदै गइरहँदा त्यसपछि हामीभन्दा अग्रज व्यक्तित्वहरू उहाँहरू पनि मलाई खोज्नुभयो र बोलाउनु भयो ठाउँमा भनेपछि तपाईँ जस्तो यस्तो अभियान लिएर हिँड्नु भएछ र यो अभियानलाई यतिकै गर्नुभएछ र यति कम समयमा आएर पनि तपाईँ यो अभियानलाई यति माथि लानुभएछ भन्दाखेरि हामी कल्पना पनि गरेको थिएन त्यसपछि धेरै सङ्घ संस्थाहरूले खोज्न थाले खोज्न थालेपछि अब म त्यसपछि आफै स्वयं उन्नाइसदेखि एक्काइसको एक नेपाली गैरवासी सङ्घ एनआरएनएको चुनावमा पनि गए त्यसपछि केन्द्रीय सदस्यमा पनि निर्वाचित पनि भएर आएँ र दुई वर्ष मैले कार्यकाल त्यहाँ पनि गरेँ त्यसपछि मैले तपाईँको हामी नेपाली ग्लोबल दक्षिण कोरियाको संस्था स्थापना हामीले नै त्यहाँ गऱ्यौँ त्यसपछि छप्पनवटा कन्ट्रीमा त्यो संस्थाको स्थापना छ त्यसको मेन हेड अफिस अमेरिकामा थियो त्यहाँबाट आर्थिक केही हुन्छ भने समाजलाई देशलाई दिने अथवा त्यसबाट पहल गरेर निकाल्ने न्याय लिने अथवा त्यहाँको आइएनजिओ एनजिओहरूबाट पहल गरेर अथवा कुनै सङ्घ संस्थाहरूबाट कुरियनको थ्रुबाट गरेर हामी देशलाई केही दिन सकिन्छु भनेर hmm. त्यसलाई हामी स्थापना गरेर त्यसको उपाध्यक्षको नेतृत्व पनि गरेँ त्यसपछि त्यो सन्दर्भमा प्लेटफर्ममा अझै गइरहँदा पनि अझै मा मान, के भयो कि भन्दाखेरि त्यसपछि मेरो एउटा योजना फेरि प्रक्रिया आफै भन्यो प्रक्रिया के थियो कि भन्दाखेरि जस्तैमा म एउटा अघि तपाईँले प्रश्न गर्नुभयो कि तपाईँ तराई समुदायमा जन्मेर तपाईँ कसरी आँट गर्नुभयो भन्दाखेरि मैले किन भने आँट गरेँ भन्दाखेरि जस्तैमा अब म तराईबाट आइसकेपछि हाम्रो तराईमा डिग्री गरेर धेरै युवाहरू छन् तर डिग्री लिए पनि त्यो खाडी मुलुकमा विचित्र अवस्थामा छ खाडी मुलुक गल्फ कन्ट्रीहरूमा गएर फँसिरहेछन् र उहाँको न त डिग्रीको मूल्याङ्कन छ न त देशमा रोजगारी पाइरहेछ र उहाँको समय खेर गइरहेछ त्यो समयले कसरी बचाइदिने र यो बाटो कसरी देखाउने भनेर म त्यसपछि नेपाल तराई समाज दक्षिण कोरियाको आफै अध्यक्षमा आफै गठन गरेर त्यसको नेतृत्व अहिलेसम्म म आफै गरिरहेको छु र त्यसपछि धेरै विभिन्न डाटाहरू पनि चालेँ विभिन्न डाटाहरू चालिरहँदा धेरै अभियानहरू पनि फोकस गरेर तपाईँको राष्ट्रकोट अस्पताल जुन कर, त्यो कर्णालीमा हेर्नुहुन्छ त्यसको लागि लगभग हामीले दस लाखको हारिमा त्यो पनि अनुदानहरू पनि त्यहाँबाट जुटाइयो लगभग तपाईँको कोभिडको चरणमा पनि लगभग तपाईँको एक करोड नेपाली बराबरको राहतहरू पनि हामी उपलब्ध गरायौँ यो देशलाई त्यस्तो कुराहरू अभियानहरू हामी खेल्दै आइरहँदा पनि यस्तो एउटा नमुनाको मोडलको रूपमा मान्छेहरू चिन्न थालेको मान्छे कहाँबाट हो के हो भन् भनेपछि एउटा तराई समुदायमा भइसकेपछि अब तराईको मान्छेलाई कसरी रोक्ने र व्यवस्थित कसरी गर्ने र व्यवस्थापन कसरी गर्ने भन्ने चुनौती पनि भयो त्यसलाई हामीले अब यसलाई कसरी रोक्ने भन्ने प्रक्रियातिर म गएँ र त्यसपछि आपने तराई समुदाय में विभिन्न क्षेत्र में लगानी थाले ते समाज सेवा तीर अथवा अनाथालय तीर भो अथवा तब कु विद्यालय में कंप्यूटर अभियान होस् अथवा ड्रेसई अभियान होस् अथवा बैग वितरण अभियान होस्तो को नाम में तो एट संस्था को नाम में हमी अभियान सातौँ प्रदेशमा गरेपछि आफ्नो लागि के के गर्नुभयो त आफ्नो लागि त अब मैले भने आफ्नो लागि त एउटा परिवारको लागि खाना बस्न एउटा व्यवस्थित ठाउँ पनि दियो अहिले माझाले सबै परिवारहरू बसिरहेछन् पढिरहेछन् त्यसपछि गाउँ घरमा पनि मान्छेहरू पनि भन्छ पाँच वर्षभित्रमा अब त्यो त आर्थिक त आफ्नो नखुल्नु पर्ने तर तपाईँको प्रश्नको हिसाबले तर त्यो सबै कुरा सम्पन्न भइरहँदा पाँच वर्षभित्रमा एक बिघाको हारारीमा त्यो मैले जग्गाहरू पनि परिवारको नाममा राखिदिएको पनि हो त्यसमा परिवारहरू धेरै सन्तुष्टि छ समाजहरू पनि सन्तुष्टि छन् यति समाजलाई दिएर पनि परिवारलाई पनि यति ल्याउनु भनेको पाँच वर्षको भित्रमा यो सानोतिनो चुनौतीको बाटो छैन त्यही भएर अहिले तराईमा मैले त्यति बेला भने तराईमा मैले मैले तराईकै डाटा चालिरहँदा कोरियामा अहिले तपाईँले भन्नुभयो भने पैँतालिसदेखि पचास हजारको अहिले सङ्ख्या छ त्यसमा मैले डाटा चालिरहँदाखेरि डाटा मैले कलेक्सन गरेँ त्यसपछि तिन सय छ्यासठीजना मात्र तराई समुदायको मान्छे मात्र भेट्यो त्यसपछि मलाई हामीले धेरै दुःख लाग्यो किनभने यो बिडामना किन यस्तो भएको होला भन्दाखेरि हाम्रो तराईले बुझ्न सकेको होइन कि हाम्रो तराईको अग्रजको व्यक्तित्वहरू वा यो तिन सय पैँसठी छसठीजना न उहाँहरू आएर केही दिन सक्नु भएको छ कि हामी जस्तो अब यो अलिअलि हाम्रो देशमा अलिकति अब स्थानीय तहको निर्वाचन पनि आइरहेको छ यो बेलामा तपाईँ जस्तो विदेशमा बस्ने नेपाली व्यक्तिहरू विदेशमा बस्नुहुन्छ आफ्नो श्रम पसिना मिहिनेत गर्नुहुन्छ चा, पैसा चाहिँ देशलाई पठाउनुहुन्छ रेमिटान्स पठाउनुहुन्छ देश पनि चलिरहेछ घर परिवार पनि चलिरहेछ तर एउटा तपाईँ एउटा विदेशमा बस्ने बसेको व्यक्तिले आफ्नो देशभित्र कस्तो व्यक्तिलाई चुन्ने आफ्नो गाउँठाउँका कस्तो व्यक्तिलाई चुन्ने भन्ने जुन मताधिकार पाइरहेको अवस्था छैन यो बेला यस्तो कुरामा तपाईँको धारणा के हुन्छ तपाईँहरूको के कस्तो पहल भइरहेछ बाहिरबाट जस्तैमा हाम्रो पहल भन्दाखेरि अहिले पनि नेपालको इतिहासमा पहिलोचोटि कोरियाले एउटा नमुना मोडल फाएछ भन्दाखेरि हामीले नै ठाउँ ठाउँबाट र हाम्रै सङ्घ संस्थाबाट नेतृत्व गरेको पनि धेरै साथीहरू यसपालि कोरियाबाट मात्र सोह्रजना कन्डिडेट देशभरिमा छ सोह्रजना उम्मेदवारहरूबाट कोरियामा काम गरेको कोरियामा काम गरेर अहिले निर्वाचनमा आइसकेको छ साथीहरू त्यो भन्दाखेरि किन भन्दाखेरि त्यहाँको एउटा प्रक्रिया प्रणाली के छ कि भन्दाखेरि हामीले के बुझ्यो त्यहाँको राजनीति र यहाँको राजनीतिमा के डिफ्रेन्स छ भन्दाखेरि जस्तैमा कुनै काम गरिरहँदाखेरि अथवा कुनै तपाईँले एउटा मानव न कुनै एउटा कम्पनी नै तपाईँ स्थापना गर्नुभयो देशमा होइन तर नेपालमा सिस्टम के छ कि राजनीतिक प्रणाली कसरी बिग्रेको छ कि भन्दाखेरि जस्तैमा तपाईँले कुनै लगानी गर्नुभयो कुनै सेक्टरमा तपाईँ लगानी गरेर त्यो कम्पनीमा परिवर्तन गरेर अथवा कुनै पाँच सातजनालाई जागिर दिने स्थापना गर्न खोज्नु भयो तर नेपालको सिस्टममा के छ कि भन्दाखेरि बन्द हडतालले गर्दा के हुन्छ कि त्यो सबै थप्प हुन्छ त्यो थप्प भइसकेपछि त्यो एउटा लगानीकर्ताको पनि जान्छ र त्यो श्रमिकको मार पर्छ तर कोरियामा के सिस्टम छ तपाईँको बन्द हडताल भए पनि तपाईँको पार्टी को बाहे व्यक्ति जा रहा निर्वाचन में अर्क प्र प्रणाली के कि अब तब उम्मीदवार होम्मेदवार को सीस्टम के कि तब आप परिवार बाहेक अरु कोई तो चुनावी महल में जानू एलाउड नहीं छाइन अरु व्यक्ति जानूठ कारवाही तैयार लिंश अब अर्क में अल्ली फिर जोड़े मैं जब तब त्यहाँ सिस्टम छ तपाईँ एकचोटि उम्मेदवारी दिनुभयो भने मानव एउटा अध्यक्षको लागि उम्मेदवारी दिनुभयो भने तपाईँ मात्र एक कार्यकाल खान सक्नुहुन्छ दोस्रो कार्यकाल तपाईँ अवश्य जानुहुन्न त्यसमा त्यसपछि तपाईँ नेतृत्व लिइसकेपछि त्यो एउटा अध्यक्ष अथवा मानौँ न एउटा राष्ट्रपति चयन भइसकेपछि तपाईँले पार्टी छोड्नुपर्छ समुदाय छोड्नुपर्छ तपाईँले मात्र जिम्मेवारी जे छ त्यही जिम्मेवारीमा मात्र फोकस गरेर त्यसको नेतृत्व खेल्नुपर्ने हुन्छ त्यही हिसाबले त्यहाँको राजनीतिक देखेर अहिले साथीहरू यहाँ आएर मोडेलिटी भइरहेछ र त्यही कुरालाई हामीले ठाउँ ठाउँबाट यो विषयले हामी एकछिन जोडौँला जस्तो अघि मैले सोधेको थिएँ नि कि तपाईँ त्यहाँ बस्ने व्यक्तिले जुन मत अधिकारको कुरा छ नि नेपाल अब नेपालमा कस्तो व्यक्तिलाई सेट गर्ने आफ्नो गाउँठाउँको मान्छेलाई त्यो अधिकार छैन त्यो बारेमा तपाईँहरूको अब धारणा के छ सर... सरकारसँग केही माग छ कि सरकारसँग केही कुरा भइरहेछ कि सरकारसँग माग छ र सरकारसँग हाम्रो कुराहरू पनि भइरहेछ विभिन्न ठाउँमा पहल पनि हामी गरेका छौँ जस्तैमा हामीले श्रम गरेको रेमिटेन्स गरेका छौँ देशलाई तर हाम्रो रेमिटेन्स चल्ने तर हाम्रो मत किन नचल्ने भन्दाखेरि यो एउटा विडम्बनाको कुरा हो अर्को कुरा के छ कि जनसङ्ख्याको हिसाबमा अहिले एइसिस गर्यो हाम्रो नेपाल सरकारले अहिले लगभग तपाईँको असी लाखदेखि युवा लगभग बाहिर छ तर अस्सी लाख युवामा तपाईँको लगभग बिस लाखको पनि समेटेको छैन भनेपछि यो सरकारको अलिकति किनभने लापरवाही देखियो हामी र यो लापरवाहीको कारणले कसरी सजेस्ट भएर आगामी दिनमा हाम्रो सरकार कसरी पहल गर्छ र हामीलाई कसरी ठाउँ दिनुहुन्छ भन्ने यो कुरामा हामी निरन्तर लागि परिरहेका छौँ जस्तो अब अघि तपाईँले भन्नुभयो कि हामी कोरियामा बाह्र चौध घन्टा सोह्र घन्टा जति काम गर्छौँ तर त्यही व्यक्ति नेपालमा आठ घन्टा काम गर्दाखेरि पनि अलिकति त्यति गर्न नसक्ने थाक्ने बहानबाजी गर्ने खालको देखिन्छ तर बाहिर गइसकेपछि अनिवार्य काम त्यति गरिरह हुन्छ त्यो त्यस्तो मानसिकता यहाँ परिवर्तन गर्न सकिन्छ कि उहाँ गएपछि के सिक्नुहुन्छ तपाईँहरू कि अहिलेको नेपालको युवाहरूलाई जो अब यहीँ बसेर पनि काम गरिराख्नु भएको छ उहाँहरूलाई उता गएर कतिको मेहनत गर्नुहुन्छ कसरी गर्नुपर्छ त्यहाँको कतिको चुनौती छ बाहिर बस्दाखेरि सजिलो मात्र छैन धेरै गाह्रो कुरा पनि छन् देशमै बसेर पनि यदि सम्भव छ भने धेरै कुरा गर्न सकिन्छ भन्ने कुरा त्यो अब धारणा तपाईँको यस विषयमा के छ मैले यसलाई यसको लागि पनि धन्यवाद छ तपाईँलाई यो पनि राम्रै प्रश्न गर्नुभयो र यसमा धारणा के छ कि त्यहाँ बाह्र घन्टा चौध घन्टा काम गरे पनि देशमा किन हाम्रो त्यहीको युवाहरू पछाडि फैलिएको छ भन्दाखेरि जस्तैमा सबभन्दा पहिला यहाँको वातावरण मैले भने हाम्रो सरकारले त्यसको वातावरण दिँदैन र अर्को त्यहाँ बाह्र घन्टा चौध घन्टा काम गर्नु भनेको एउटा किनभने म त्यहाँ दुःख गरे पनि त्यसको हरेक कुराको एनालाइसिस छ हरेक कुराको मूल्याङ्कन छ भन्दाखेरि हरेक ठाउँमा उसको बिमा हुन्छ हरेक ठाउँमा उसको जीवन ज्यानको सुरक्षित ता गरिदिएको हुन्छ तर हाम्रो देशमा के छ कि भन्दाखेरि जब त्यहाँबाट युवाहरू फर्केर आउँछ भने त्यसले कि त आफ्नै लगानी गर्न चाहन चाहन्छ भने चाहन सरकारले जिम्मेवार हुँदैन अर्को कुरा के भयो कि त्यहाँबाट काम गरेर आएर इच्छा जनाए पनि कुनै कम्पनीमा अवैध हुन चाह्यो भने त्यो कम्पनीले त्यसलाई वातावरण दिन सक्दैन न त त्यसको बिमा गर्छ न त्यसको कुनै जीवन ज्यान ज्यानको रक्षाको लागि केही लिमिटेसन छुट्याउँछ त्यो कारणले गर्दा त्यो युवाहरू के हुन्छ कि हर्चित भएर आखिर हामीले दुःख गरिरहेछौँ तर हाम्रै दुःख गरेको परिश्रमको फल हामीलाई दिइरहेको छैन हाम्रो सरकारले भन्दाखेरि हामी किन यो पेसामा लाग्नु भनेपछि अहिले पिछडिएको हामी कुरा यही देखिएको छौँ र यो कुराले हाम्रो सरकारले कसरी मोडेलिटी गर्छ भन्ने त्यो कुरामा हामी विभिन्न कुरा ठाउँबाट उठाइरहेछु र पहल गरिरहेछौँ र त्यसपछि एउटा कि त स्वास्थ्य बिमा त्यसको गर्नु पर्यो कि त त्यसको पारिवारिक बिमा गरिदिनु पऱ्यो कम्पनीले जुन एउटा समय लिमिटेसन हुन्छ किन भन्दाखेरि मानौँ कि म कुनै एउटा कम्पनीसँग छु भने म दुई वर्षको लागि काम गरेछु भने त्यसको दुई वर्षको लागि बिमा अनिवार्य हुन्छ त्यो बिमा अनिवार्य भइसकेपछि उसको त कम्तीमा केही दुर्घटना भयो भने उसको क्षतिपूर्तिले त्यसले त एनालाइसिस गरिदिन्छ नि त्यसको पारिवारिकलाई त केही त राहत त हुन्छ नि त्यो कुरा हाम्रो देशमा नभइसके रहँदा त्यो कारणले गर्दा भनेपछि हाम्रो अहिले युवाहरू पिछडिनुको कारण यही हो क्या हामी कार्यक्रमको अन्त्यमा छौँ अन्त्यमा मैले अब तपाईँ त्यहाँ बस्नुहुन्छ त्यहाँको अवस्था धेरै कुरा भन्नुभयो मैले अब सोध्न नसकेको या तपाईँले भन्ने मौका नपाउनु भएको केही प्रश्न केही कुराहरू छन् भने छोटोकरीमा राखिदिनुहोस् न अन्तिममा भन्ने प्रश्न हाम्रो भन्दाखेरि हाम्रो माग केही छ कि जस्तैमा अहिले स्थानीय निर्वाचनहरू चलिरहेछन् यो स्थानीय निर्वाचनमा भन्दाखेरि जस्तैमा अघि पनि भने कि हामीले श्रम गरेर हाम्रो रेमिटेन्स चल्ने देशलाई आर्थिक भार चल्ने तर हाम्रो भोट नचल्ने अहिले जुन देशलाई दुर्घटना बेहोरिरहेछ जुन श्रीलङ्का जस्तो टाटपल्ट्ने अवस्था भएछ भन्दाखेरि यो समस्या मेन समस्या देखेको के हो कि भन्दाखेरि जहाँबाट जे जति भने पनि अहिले अधिकांश हामीले देखेको र हामीले बुझेको अहिले युवाहरूले रेमिटेन्स रोकेको अवस्था छ किन रोकिएको छ भन्दाखेरि जब हाम्रो भोट र हाम्रो श्रमको मूल्याङ्कन देशले गर्दैन तबसम्म हामीले रेमिटेन्स गरेर कुनै फाइदा छैन र देशलाई कुनै अर्थ छैन त्यही भएर अहिले युवाहरू अधिकांश विदेशमै रोक त रेमिटेन्सको आवश्यकता जानी जानीकन जानी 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 रोकिरहेछ युवाहरू किनभने भन्दाखेरि एकचोटि जबसम्म हामी सरकारलाई सबक सिकाएन भने तबसम्म सुध्रिनेवाला हाम्रो देश भएन सरकार सुध्रिँदैन त्यो हिसाबले गर्दाखेरि हामी यो कुरालाई कसरी रोक्ने र हाम्रो सरकारले कसरी बुझ्छ र कसरी सुन्छ यो प्रश्न तपाईँको टेलिभिजनको माध्यमबाट हाम्रो सरकारसम्म पुर्याइदिनुहुन्छ भने म आग्रह गर्न चाहन्छु हस् हस्त औदेशजी तपाईँले समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ हस् नमस्कार कार्यक्रम सन्दर्भ आजको लागि यति नै हेर्दै गर्नुहोला जनता टेलिभिजन नमस्कार